दर्शक महानुभावहरू नमस्कार, म दीपक गौतम। र नेपालमा के कस्ता व्यवसायहरू सञ्चालनमा रहेका छन्, नेपालमै बसेर चाहिँ के कस्तो व्यवसायहरू सञ्चालन गर्न सकिन्छ, कसरी चाहिँ आम्दानी गरिराख्नु भएको छ, के कस्तो व्यवसायहरू सञ्चालन गर्नुभएको छ भनेर चाहिँ जानकारी राख्ने क्रममा आज भने हामी पोखरा मालेपाटनमा आइपुगेका छौँ। नेपालमै के कस्ता व्यवसायहरू सञ्चालन गर्न सकिन्छ भन्ने जानकारी लिन चाहनेहरूको लागि यो भिडियो पक्कै पनि विशेष रहनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। र दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ, अन्नपूर्ण राइस मिल रहेको छ, यसको बारेमा जानकारी लिनतर्फ। र यो अन्नपूर्ण एग्रो राइस मिलको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। परिचयबाट सुरुवात गर्नुहुन्छ। म घनश्याम भट्टराई, घर मेरो चाहिँ लेक साइड हो। म बाहिर थिएँ, अहिले भर्खरै नयाँ हालसालै 2 वर्ष भयो यता नेपाल आएको। नेपाल आएपछि के व्यवसाय गरौँ भनेर सोचिराखेको थिएँ। त्यही सिलसिलामा यो अनाजहरू सम्बन्धी हाम्रो तराईतिर बर्दियातिर जग्गा जमिन पनि भएको हुनाले यो व्यवसायलाई सिलेक्ट गरेको सर। ए, कति भयो सर यो सञ्चालन गर्नुभएको? यो घट स्थापनाको दिन अहिले गएको दसैँको। ए, र यहाँ के हुन्छ? अन्नपूर्ण एग्रो राइस मिल भन्नुभएको रहेछ है। यहाँ चाहिँ अटो प्लान्ट मेसिनबाट कुटानी पिसानीका साथै शुद्ध तोरीको तेल, सबै प्रकारका चामल, कोदो, गहुँ, मकै, पिठो, दाल, गेडागुडी, मसला, तोरीको पिना आदि होलसेल तथा खुद्रा मूल्यमा बिक्री गरिन्छ भनेर राख्नु भएको रहेछ। र अगाडि पनि सरले भनिसक्नुभयो, विदेश कति वर्ष बस्नु भएको थियो, कुन ठाउँमा बस्नु भएको? 18 वर्ष जति बसिरहेको छ। ए, कुन ठाउँमा सर? म जापान, टोकियोमा। ए, जापानमा बस्नुभयो। र जापानमा जानको लागि त अहिले धेरैजना चाहिँ ट्राई पनि गरिराख्नु भएको हुन्छ, विदेशमै पलायन हुने एउटा चलन पनि चलिरहेछ होइन, विदेश गएपछि फर्केर धेरैजना आउनुहुन्न भन्ने चाहिँ एउटा ऊ पनि छ होइन, नेपालमा फर्किनको लागि। हजुरले त नेपालमै आएर चाहिँ के गरौँ भनेर लाग्नु भएको रहेछ नि त। यस्तो अब अर्कैको देशमा कति वर्षसम्म बस्ने भन्ने पनि एउटा क्राइटेरिया हुन्छ। हजुर, धेरै समय अर्कैको देशमा नबसौँ, आफ्नो देशमा पनि गएर केही सिपहरू सिपमूलक कुराहरू गरौँ भन्ने हिसाबले हो। ए, यो सोच चाहिँ के विदेशमै हुँदाखेरि नै आएको थियो कि यहीँ आएपछि हजुरले? तर नेपालमा गएर केही गरौँ कि भन्ने यो चाहिँ मनमा चाहिँ सधैँ रहिरहेको थियो। हजुर, त्यही भएर अब कति वर्ष बस्ने त नि भनेर एउटा क्राइटेरिया नभएको हुनाले अनि आफ्नो बसाइलाई त्यस 18 वर्षमा टुङ्ग्याएर अनि यहाँ यो व्यवसाय सुरु गरेको छ। ए, स्पेसल्ली अब यहाँ अब अहिले खाद्यान्न एकदम बजारको खाद्यान्न एकदम रेड जोन स्थितिमा छ क्या। राम्रो अवस्थामा केही पनि छैन, बजारमा गयो केही पनि किनेर राम्रो चिजहरू खानु नमिल्ने अवस्थामा भएको भएर, किनभने अब आफ्नो तराईतिर जग्गा जमिन भएको हुनाले त्यही खाद्यान्नलाई ल्याएर राम्रोसँग प्रशोधन गरेर सफा बनाएर तेलहरू, तोरीको तेलहरू इभन भनौँ न, प्याकेजिङ सबै तेलहरू छ, अब चामलहरू पनि राम्रो छैन, सबै कताबाट कुटेर कसले कहाँबाट लिएर आएको, त्यस्तो किसिमको केही पनि नभएको हुनाले आफैले केही गरौँ कि भनेर मैले त्यसरी गर्न लागेको। ए, हुन्छ सर, अरू पनि कुराकानी गर्दै जानेछौँ हामी है। र यो मेसिनहरू कस्तो छ भनेर यसो मेसिनहरू पनि हेरौँ त हामी। र यहाँ सुकाइराख्नु भएको रहेछ यो के हो, कुटानी पिसानीकै लागि हो सर? हो, यो जेठोबुढो पामेको जेठोबुढो हो। ए, अब हामीसँग बर्दियातिरको मसिनो धानहरू पनि छ त स्टोरमा छ। ए, पामेको जेठोबुढो भन्नाले यो के फेमस हो? ए, यो धान यो एकदम मिठो हुन्छ, अब एकदम राम्रो पनि छ यो धान। हजुर, हामीले अब ठाउँ ठाउँबाट विभिन्न ठाउँबाट कलेक्सन गरेर लिएर आउँछौँ, टेस्ट पनि हेर्छौँ, पहिला आफैले चाखेर हेर्छौँ अनि सफा गरेर यहीँ कुटेर अनि ग्राहकलाई बेच्ने गर्दछौँ। ए, सबै प्रोसेसहरू हजुरले यहीँ गर्नुहुन्छ? पनि अब मैले साङ्गेलाबाट मगाएको हो। ए, हाम्रो बर्दियाको धानहरू यता स्टोरमा पनि छ। ए, यतापट्टि चाहिँ स्टोर? हजुर। हजुरहरूले डाइरेक्ट किसानसँग खरिद गरेर? किसानसँग मेरो आफ्नो खेत पनि छ, मैले आफ्नो आधा त्यहाँबाट उठाउँछु, त्यसपछि किसानहरूसँग नपुगेको लिएर आउँछु। एक ट्रक मैले लिएर आएको 210 क्विन्टल जति। हजुर, अब अझै एक ट्रक मेरो वहीँ स्टोरमै छ, बैशाखमा गएर म लिएर आउँछु। बैशाखमा अब हाम्रो तोरी अनि तपाईँको मसुरो, गहुँहरू सबै आउँछ, चना, लोकल चनाहरू सबै दाना लिएर आउने, अन्त दानालाई पिसेर अनि चाहिँ ग्राहकलाई डाइरेक्ट दिने क्या। ए, त्यो भएपछि किसानहरूको उत्पादन पनि उहाँहरूले उचित मूल्य पाउनुहुने भयो? एकदम एकदम, म डाइरेक्ट गएर किसानलाई पहिले पेमेन्ट गरेर अनि सफा गर्न लगाएर लिएर आउँछु। ए, र यतापट्टि चाहिँ फ्याक्ट्री? हजुर, बिहान 7 बजीदेखि बेलुका 6 बजीसम्म सञ्चालनमा हजुर हजुर आउने भयो। हजुर, शनिबार चाहिँ अब मिस्त्रीको छुट्टी हुने भएको हुनाले हाफ छुट्टी गरिन्छ। ए, यसरी हातले मजाले काटेर एकदम लोकल तरिकाले, अर्ग्यानिक तरिकाले, सकेसम्म अर्ग्यानिक होस् भन्ने तरिकाले हामीले गरिरहेको छ। अब यो पछि ठुलो लार साइजमा गर्दाखेरि त कटिङ मिसिन पनि ल्याउनु पर्ला। हजुर, अहिले अब थोरैबाट स्टार्ट गर्न लागेको भएर ए हाते तरिकाले गरिएको छ। ए, र यतापट्टि हामीले देखिरहेछौँ यो के ओइल प्रेस मेसिन हो? हाम्रो हजुर
त्यो अब हामीले डाइरेक्ट तोरी लिएर आइन्छ, तोरीलाई चाहिँ टक्क त्यसमा हालेर पेलिन्छ, पेलेपछि चाहिँ डब्बामा बाल्टीमा दुई तिन दिन रगन दिइन्छ, त्यो प्रोसेसिङ तरिकाले कुनै केमिकल सेमिकल नहालिकन त्यसलाई थिग्रिन दिइन्छ, पाँच सात दिनपछि त्यो थिग्रिन्छ, थिग्रिएपछि अर्को त्यो हरियो भाँडामा जम्मा गरिन्छ ड्रममा, त्यसमा पनि पाँच सात दिन फेरि छोडिन्छ, त्यसपछि अनि बल्ल जर्किनहरूमा ग्यालिनहरूमा एक लिटरको दुई लिटरको त्यसरी गरिन्छ। ए ठुलो मेसिन पनि छ, त्यसको बारेमा पनि हामी अवश्य बुझ्दैनछौँ। यो मेसिन छ नि के को लागि? यो सबभन्दा छेउको चाहिँ त्यो मसला पिस्ने मेसिन हो। हजुर, त्यसले चाहिँ अब तपाईँको खुर्सानीको धुलो बेसार सबै किसिमको मसलाहरू पिस्छ यो मसिनले। यो चाहिँ मैले फेरि आज मात्रै जोड्न लागेको, यो फल्ने स्पेसल कोदो अनि गहुँहरू मकैहरू फल्नको लागि, यो पिस्नुभन्दा अगाडि त्यसलाई सफा गर्नको लागि, अरू मिसिनमा नगरौँ छुट्टा छुट्टै गरौँ भनेर भनेको भएर त्यसलाई चाहिँ अहिले फिटिङ गर्दैछौँ हामीले, एकछिनमा फिटिङ हुन्छ। त्यसपछि यो चाहिँ तपाईँको मसलाको मसलाको मसला खुर्सानी बेसार अदुवा सबै किसिमको ड्राई आइटमहरू यसमा पिस्न मिल्छ। ए त्यो आइटमहरू चाहियो भने यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र त्यस्तै हामीले यता देखिरहेको यो चाहिँ विशेष गरी चाइनाबाट मगाएको मसिन एकदम राम्रो यो चाहिँ हो, यो गहुँ चाहिँ कोदो पिस्नको लागि एकदम राम्रो बेस्ट। यसको जालीहरू पनि नौ दसवटा जालीहरू छ, फर्सो मसिनो नरम जस्तो भन्यो त्यस्तै बनाइदिन्छ। पिस्ने चलन थियो पहिला, त्यसमा किरकिर आउँथ्यो त्यो बालुवाको, यसमा चाहिँ आउँदैन, एकदम राम्रो छ। यो दालको हो, ए यो चाहिँ दालको, विशेष गरी सबै किसिमका दालहरू यसले दुई फ्याक्ट बनाइदिन्छ। ए राम्रो छ यो मिसिन। र त्यस्तै यता छ नि, यो चाहिँ डिक्स मिसिन भन्छ यसलाई। यसले अब चाहिँ भिजेको चामलहरू, यो कसार रोटीहरू बनाउँछ नि चाडपर्वको बेलामा, त्यो आइटमहरू बनाउँछ, गाउँ के अरे मकैको पिठोहरू, दानाहरू त्यस्तो किसिमको बनाउने हो। ए र त्यस्तै हामीले यहाँ ठुलो मेसिन पनि देखिरहेको छ, यो चाहिँ स्पेसली धानको मेसिन हो। यसको यतापट्टिको पाटोले चाहिँ धानलाई सङ्ग्याउने काम गर्छ, जस्तो तपाईँको यहाँ देख्न सक्नुहुन्छ ढुङ्गाहरू फोहोरहरू यो सबै यसले यतातिर फालिदिन्छ कि, यसले सबै सफा गरेपछि त्यताबाट अर्को उतापट्टिको पार्टमा दिन्छ, त्यहाँबाट उता गएपछि त्यसले अरू चाहिँ चामल बनाउने काम गर्छ। ए धान चाहिँ यहाँबाट हाल्ने धान यहाँबाट हालेपछि यो लिफ्टबाट माथि जान्छ, माथि गएपछि तल त्यहाँ त्यसले छानिदिन्छ, ढुङ्गा घुन माटोहरू सबै निकालिदिन्छ कि यतातिर, अनि त्यसपछि त्यसमा सप्लाई गर्छ तपाईँतिर। ए यसमा के यो केलाउनु हुनुपर्ने पनि हुन्छ कि फ्री फाइन निकाल्छ एकदम फ्रेस ढुङ्गा माटो केही पनि हुँदैन? ए यसलाई अपरेटिङ गर्नलाई कतिको गाह्रो हुन्छ? गाह्रो हुँदैन, त्यहाँ बसेर अब एकजना अलिक ध्यान चाहिँ दिनुपर्छ, ध्यान दिएर बटनमा चाहिँ होसियार भएर गरिराख्नुपर्छ, त्यहाँ स्टार्ट गर्ने अनि यताउता गर्नु हुँदैन, एकदम केयरफुल भएर काम गर्ने। हामीले त सानो सानो मात्रै देखिरहेको थियौँ होइन, यो चामल पिसाने गर यो निकाल्ने धान कुट्ने मेसिन पनि, यो निकै ठुलो पनि रहेछ, यो कति क्षमता हुन्छ सर? यसले कतिसम्म यसले प्रति घन्टा हजार केजी धान चाहिँ लिन्छ, चामल चाहिँ त्यही चार क्विन्टल पाँच क्विन्टल जति निकाल्छ, पाँच छ क्विन्टल रेसियोमा निकाल्छ। दुईजना स्ट्यान्ड बाई भएर कुट्यो भने, रेगुलर कुट्यो भने यसले हजार केजी प्रति घन्टा निकाल्छ, सिङ्गल एक्लैले गऱ्यो भने बिस्तारै चलाउनु पर्ने हुन्छ, त्यो भयो भने त्यही अनुसार क्यापेसिटी थोरै घट्छ। चामलको लागि राम्रो छ यो चामल, त्यस्तो उ गरिराख्नु परेन, केलाउनु ओर्नु पर्ने झन्झट भएन, यही मेसिनले सबै कुराहरू गरिदिने भयो। र यो अलिकति हेरौँ के छ सिस्टमहरू यसको, त भित्र वेरिङहरूको सिस्टम छ कि? ए सबै बटनबाटै अपडेट गर्ने हो, लगभग अटोमेटिक नै अटो प्लान्ट नै हो। अब त्यहाँ मिस्त्रीले खासै अरू केही गर्नु पर्दैन कि, बटन सिस्टमै बसिराख्यो भने त्यही पार्ट अनुसारले गर्ने हो। ए र यो मेसिनहरू धेरैवटा राख्नु भएको छ है, कहाँबाट ल्याउनु भयो यो मेसिनहरू? यो त चाइनाबाट मगाएको हो, हाम्रो काठमाडौँमा यसको चेन्जिङ नेपालको अफिस पनि छ, यहाँ पोखरामा पनि ब्रान्च अफिस छ, त्यहाँ कुरा गरेर एउटा भाइ चिनेको भाइ छ, उही भाइसँग कुरा गरेर लिएर आएको। ए र यो मेसिनहरू त राख्नु भएको छ, अझै पनि थप्ने प्लानमा पनि हुनुहुन्छ कि अरू व्यवसायहरू थपौँ कि भन्ने योजनामा छ? ए कुन कुन सातु बनाउनुको लागि? ए सातु बनाउने मेसिनहरू, बच्चाहरूको लिन्टो बनाउनुको लागि। ए अब त्यति नै एउटा लास्ट गरौँ कि जस्तो लाग्छ, स्पेसहरू के हुन्छ यहाँ सबै कुरो जान्छ भन्दा मिलाएर। र धेरै राम्रो सराहनीय कार्य पनि गर्नुभएको छ होइन, जस्तो विदेशमा लामो समयसम्म बसेर नेपालमा के गरौँ भनेर सुरुवात पनि गरिसक्नु भएको छ, विदेशको र यहाँ नेपालको जुन व्यवसाय सञ्चालन गर्नुभएको छ होइन, त्यसमा के फरक पाउनु भएको छ? उता सन्तुष्ट हुनुहुन्थ्यो कि नेपालमै यसरी काम गर्दाखेरि सन्तुष्ट हुनुहुन्छ कि के छ? यस्तो हुन्छ, अब त्यो त आफ्नो आफ्नो देशमा बसेर केही गर्न पाउनु नै खुसीको कुरा हुन्छ होइन। अब त्यो सम्बन्धमा पनि अब खाद्यान्न चाहिँ हाम्रो देशमा खत्तम अवस्थामा थियो कि, एकदम खत्तम अवस्थामा नै छ, जहाँ गएर बजारमा जे किने पनि कुनै पनि कुरा विश्वास गरेर खान मिल्ने स्थिति नै छैन, त्यही भएर अरू केही गर्न नसके पनि आफू के अब आफ्नो जग्गा जमिन तराईतिर भएको हुनाले, आफू पनि अब चाहिँ विदेशबाट फर्केर आएको हुनाले अब राम्रो खाद्यान्न दिउँ न त बजारमा, तोरीको तेल भयो, शुद्ध तोरीको तेल, चामल, दाल, गेडागुडीहरू जे जे दिन सकिन्छ त्यो राम्रो दिउँ न भन्ने कन्सेप्टले हो।
त्यही अनुसारको क्वालिटी पनि मेन्टेन गर्नु एकदम एकदम अब 18 वर्ष त्यत्रो वर्षसम्म उहाँ बसेर आएँ मतलब देखेँ नि त मैले धेरै कुरो खाद्यान्नको कुराहरूको सिरियसनेसहरू देखेँ त्यो सबैलाई मध्यनजर गर्दै सकेसम्म राम्रो र गुणस्तर र मूल्य चाहिँ मिलाएर गर्ने मेरो चाहिँ योजना छ र यता पनि हामीले देखिरहेको छौँ यो मेटेरियल्सहरू यसमा अब हाम्रो यहाँ जेठो बुढो चामल छ ए अघि जुन धान चामल हो यो जेठो बुढो चामल हो ए यो चाहिँ अहिले पामेबाट ल्याइएको छ ए यो चामलहरू के डाइरेक्ट यहाँ कन्ट्याक्ट गरेर उहाँहरूले मगाउनुहुन्छ डाइरेक्ट लिएर आउँछु मैले ए उहाँबाट त लिएर आउनुहुन्छ कसैले यो मगाउनु पर्यो भनेदेखि उहाँहरूले यहाँनिर सम्पर्क गरेर डाइरेक्ट पनि सम्पर्क गर्न सक्नुहुन्छ ए सम्पर्क गर्न सक्नुहुन्छ कुन कुन ठाउँबाट सम्पर्क गर्न सक्नुहुन्छ कुन कुन ठाउँसम्म डेलिभरी गरिदिनुहुन्छ के हुन्छ भ्यालीभित्र चाहिँ 2 किलोमिटर 3 किलोमिटरभित्रसम्म त म आफैले ट्रान्सपोर्टको युज गर्छु आफ्नै साधनको प्रयोग गरेर म पुर्याइदिन्छु त्योभन्दा बाहिर आउट अफ भ्याली भयो भने अब टाइम दिनुपर्छ मलाई अब यो भ्यालीभन्दा बाहिर काठमाडौँ अब अरू कुनै ठाउँमा गुटल अथवा कता कतै पठाउनु पर्ने भयो भने त्यसको लागि म ट्रान्सपोर्टमा हालिदिन्छु ए जहाँ चाहिँ यातायातको सुविधा छ ट्रान्सपोर्टको सुविधा पुग्ने ठाउँसम्ममा हजुरहरूले ट्रान्सपोर्टमा राखेर पनि सप्लाई गरिदिनुहुन्छ मैले पठाइदिनु मैले बुटवलतिर पठाइरहेको छु हजुर बुटवलतिरको 2-3 पार्टीहरूले लगिरहेछन् अब अहिले त मैले उनीहरूलाई खानको लागि टेस्टिङको लागि पठाइरहेको छु अनि कसैले पनि अर्डर गर्नुभयो भने म त्यसरी पठाइदिन सक्छु ए र यो सबै के यो सेम्पलको लागि राख्नुभयो यो सेम्पलको लागि यो जिरा मसिनो धान यो बर्दियाको सामा धान भन्छ यसलाई होइन यो पनि खानालाई एकदम राम्रो छ नरम हुन्छ यसको भात अब प्रायः जस्तो मान्छेहरूले चाहिँ अब अलिक मिठो बनाएर खाऊँ भन्यो भने यसलाई रेसियोमा 5:1 रेसियोमा पनि गरेर खाइन्छ ए यो मिक्स गरेर पनि खान सकिन्छ 5 किलो यो अनि यो 1 किलो मिसाएर खायो भने जेठो बुढो चाहिँ अलिकति धेरैले अब विभिन्न किसिमको ए यो दालहरू पनि लोकल दालहरू छ मसुरको दाल छ हामीसँग अर्को चाहिँ त्यो राम्रो खाले चामल पनि छ गहुँको पिठो लगाएर चाहिँ अब हाम्रो यहाँ गहुँको पिठो सिधै गहुँ ल्याइन्छ गहुँलाई पिसेर जस्तो ग्राहकले भन्छ खर्चो भने खर्चो मसिनो भने मसिनो तरिकाले हामीले पिसिन्छ कोदोको पिठो छ हामीसँग डाइरेक्ट साङ्लाबाट कोदो ल्याउँछु त्यसरी कोदोको पिठो धानहरू यसरी राखेको छ साङ्ला गएर पिना पनि छ हामीसँग पिसेको पिना खोज्यो भने पनि हुन्छ नपिसेको पिना पनि छ चामलहरू पनि छ यो सबै चाहिँ धानको यो बर्दियाबाट लिएर आएको सर ए अब यो अब बैशाखमा म जाँदैछु यो सकिने बित्तिकै फेरि अर्को एक ट्रक आउँछ अब बिस्तारै यो स्टार्टिङ छ अब यहाँ चामल पनि कुटेको छ भर्खर यता तातै चामल कुटेको बिहान कुटेको होइन यस्तो मसिनो जिराको दाना जस्तो छ चामल खाना पनि एकदम स्वादिलो नरम छ र त्यहाँ हामीले मेसिनहरू अरू धेरै नै देखिरहेछौँ है यो सबै मेसिनहरू यहाँ सञ्चालनमा रहेछ हामी सबै बुझ्दैछौँ र उतैबाट बुझाउनु सर यो हुन्छ सर ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ होइन र हामी लगभग अन्त्यमा पनि छौँ र आगामी दिनमा अरू मेसिनहरूको बारेमा पनि अरू व्यवसायहरूको बारेमा पनि हामी यसरी नै हजुरसँग कुराकानी गर्ने नै छौँ र लगभग हामी अन्त्यमा पनि छौँ र जाँदा जाँदै मैले सोध्न बिर्सेको हाम्रो चाहिँ अन्नपूर्ण एग्रो राइस मिलको बारेमा भन्नुपर्ने या अरू कुनै त्यस्तो छुटेको छ भने हजुरलाई भन्न केही लागेको छ ग्राहकहरूलाई सबैलाई दाजुभाइ दिदीबहिनीहरूलाई के छ भने अब चाहिँ राम्रो क्वालिटीको खानुहुन्छ भने सकेसम्म मिलमा सम्पर्क गर्न आउनुभयो भने यहाँबाट राम्रो ताजा फ्रेस चिजहरू पाउनुहुन्छ यहाँ आएर मलाई केयरकार गरेर राम्रोसँग भनेर ब्रिफिङ गरेर लिएर जानुभयो भने खाद्यान्न चाहिँ एटलिस्ट राम्रो पाउनुहुन्छ बजारमा त अहिले अब अखाद्य चिज बढी नै छ सबभन्दा मेन चाहिँ मिलमा आउनुहोस् हेर्नुहोस् भिजिट गर्नुहोस् हेर्नुहोस् मलाई केही कमेन्टमेन्टहरू छ भने भन्नुहोस् र राम्रो चिजहरू लगेर खानुहोस् भन्ने मात्र आग्रह गर्न चाहन्छु हजुर हुन्छ सर हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद आइदिनु भयो धन्यवाद हस्